नमस्कार, कृति समाचारमा स्वागत छ। म बसन्त मान्तवा। समाचार सुरु गरौँ मुख्य मुख्य खबरबाट। भूमि सुधार तथा मालपोत कार्यालय सिराहाका निमित्त प्रमुख मालपोत अधिकृत 5 लाख घुस सहित पक्राउ पर्नेमा रामबाबु मण्डल। उच्च अदालत पाटनले निवर्तमान सभामुख कृष्णबहादुर महरालाई पूर्वपक्षमा पठाउने आदेश झिकाउन अर्को आदेश। मुख्य न्यायाधीश नहकुल सुवेदीको इजलासले कैफियत प्रतिवेदन झिकाउन आदेश। प्रदेश सरकारले यो वर्ष 27 वटा पुल निर्माणको काम सुरु। पुल र सडकमा कुल बजेटको झन्डै 45% बजेट। र 16 ललित अम्बर डिपो कपमा आयोजक डिपो एले विजय सुरुवात। अब समाचार विस्तारमा। भूमि सुधार तथा मालपोत कार्यालय सिराहाका निमित्त प्रमुख मालपोत अधिकृत रामबाबु मण्डल 5 लाख घुससहित पक्राउ परेका छन्। उच्च अदालत जनकपुरको राजविराज इजलासको पुनरावेदनमा विचाराधीन रहेको जग्गा सम्बन्धी मुद्दाको लागि आवश्यक पर्ने कागजात उपलब्ध गराउनका लागि भन्दै लिएको 5 लाख घुससहित मण्डल पक्राउ परेका हुन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको बर्दिवासबाट खटिएको टोलीले मण्डललाई घुससहित पक्राउ गरेको हो। मण्डललाई 5 लाख रुपियाँ घुस लिइसकेको अवस्थामा उनकै कार्यकक्षबाट नियन्त्रणमा लिएको अख्तियारका केन्द्रीय प्रवक्ता प्रदीप कुमार कोइरालाले जानकारी दिनुभयो। उच्च अदालत पाटनले निवर्तमान सभामुख कृष्णबहादुर महरालाई पूर्वपक्षका लागि थुनामा पठाउने जिल्ला अदालतको आदेश झिकाउने आदेश दिएको छ। उच्च अदालत पाटनका मुख्य न्यायाधीश नहकुल सुवेदीको इजलासले जेल पठाउने जिल्ला अदालत काठमाडौँको कैफियत प्रतिवेदन झिकाउने आदेश दिएको हो। बलात्कार मुद्दामा थुनामा पठाउने जिल्ला अदालत काठमाडौँको निर्णय विरुद्ध निवर्तमान सभामुख महरा बिहिबार उच्च अदालत पुगेका थिए। उच्च अदालत पाटनका सूचना अधिकारी मोहन सुवेदीले उच्च अदालतले महरालाई थुनामा पठाउने फैसलाको कैफियत प्रतिवेदन मगाउन जिल्ला अदालतलाई पत्र लेखिएको छ। जिल्ला अदालत काठमाडौँको आदेशसँगै महरालाई गत कार्तिक 18 गते डिली बजार स्थित कारागार चलान गरिएको थियो। महरा बलात्कारको आरोपमा गत असोज 19 गते सभामुखको सरकारी निवास पालटरबाटै पक्राउ परेका थिए। भौतिक पूर्वाधार विकासमा जोड दिँदै आएको प्रदेश सरकारले यो वर्ष 27 वटा पुल निर्माणको काम सुरु गरेको छ। स्विस सरकारको स्थानीय सडक पुल सहयोग इकाइको प्राविधिक सहयोगमा प्रदेशका विभिन्न जिल्लामा धमाधम पुलहरू बनिरहेका छन्। एक रिपोर्ट। मोरङको बेलबारी नगरपालिका 7 को डागी टोल र बेलबारी 7 को सतार टोल जोड्ने कयर खोलामा पुलको शिलान्यास गरिएको छ। बाहुनी कसिनी सडक खण्डमा पर्ने कयर खोलामा पुलको शिलान्यास भएपछि यस क्षेत्रका स्थानीयहरू हर्षित भएका छन्। पुल नहुँदा वर्षौँदेखि उनीहरूले विभिन्न समस्या भोग्दै आएका थिए। धेरै वर्ष कुद्दा कुद्दा यसपालि बल्ल तिनै तहको सरकार संयुक्त रूपमा मिलेर यो एउटा यहाँ चाहिँ दह्रो पुल बन्दैछ। यो यहाँका चाहिँ उपभोक्ताहरूको धेरै हर्षको खुसियाली नै मानेका छन् यो पुल बन्न लागेको कारणले गर्दाखेरि। पुलको आवश्यकता धेरै वर्ष अगाडिदेखि चाहिँ यसमा यहाँका उपभोक्ताहरू उपभोग गर्ने जनताहरूलाई आवश्यकता थियो। त्यसका बावजुद विशेषतः यहाँ एउटा स्कुल छ, यहाँ पारिपट्टि एउटा सतार बस्ती पनि छ, यहाँदेखि उता चाहिँ 6 नम्बर वार्डसम्म जाने वे भएको हुँदाखेरि त्यसले चाहिँ यो पुलले चाहिँ धेरै कठिनाइ भएको थियो। यो पुलले गर्दा केही सहजता भएको छ। बिटी निर्माण सेवाले 22 मिटर लामो सो पुल 2,94,40,000 रुपियाँमा बनाउने ठेक्का पाएको छ। आगामी वैशाख महिनाभित्र निर्माण सम्पन्न गर्ने जनाएको छ। पुल शिलान्यास गर्दै प्रदेश सांसद विजय विश्वासले पुल बनेपछि यस क्षेत्रलाई प्रदेश राजधानीसँग जोड्न सहज हुने बताउनुभयो। अब यो पुलको धेरै नै महत्त्व छ। पारी अब ठुलो बस्ती छ, बाहुनी बजार आउनुपर्ने सबैको केन्द्र, यो ठाउँको केन्द्र बाहुनी बजार, हटिया भर्न आउने बाहुनी, स्कुल पढ्न आउने यहाँ, उताबाट केटाकेटी आउँदाखेरि बाँसको चाङ थियो, बाँसको पुल, यसमा चाहिँ अब कहिले मान्छे डुब्ने कहिले मर्ने, त्यसो हुँदाखेरि ठुलो महत्त्व देखेर यसलाई फेरि विराटनगरसँग भित्री बाटोको रूपमा जोड्ने, राजा प्रदेशको राजधानीसँग जोड्ने देखेर चाहिँ मैले यो पुललाई चाहिँ पहिलो प्रायोरिटी यसैलाई राखेर यसलाई यो पुललाई चाहिँ निर्माण कार्य अगाडि बढाउनुपर्छ भनेर प्रदेश सरकारबाट
पैसा विनियोजन गर्न लगाएर यो अगाडि बढाएको छ. ठुलो महत्त्व छ यसको, विराटनगर राजधानीसँग जोडिन्छ त्यस कारणले पनि यसको महत्त्व छ. मोरङ र सुनसरीमा 22 पुलमध्ये 4 निर्माणाधीन अवस्थामा छन्. 2 पुल सम्झौताको तयारीमा रहेको र अन्य पुलको ठेक्का लाग्ने प्रक्रियामा रहेको पूर्वाधार विकास कार्यालय मोरङका प्रमुख सुशील श्रेष्ठले बताउनुभयो. जम्मा पूर्वाधार विकास कार्यालयले मोरङको कार्यक्षेत्र भनेको मोरङ र सुनसरी हो. मोरङ र सुनसरी गरिकन जम्मा हामीले निर्माण गर्नुपर्ने चाहिँ नि 22 पुल छन्. 22 पुलमध्ये चाहिँ नि हामीले हालसम्म 4 पुल चाहिँ नि निर्माणाधीन अवस्थामा छन् भने 2 पुलको चाहिँ नि सम्झौताको तयारीमा छौँ र बाँकी पुलको चाहिँ नि हामी ठेका निकाल्ने प्रक्रियामा छौँ. सङ्घीय सरकारबाट प्रदेश 1 5 ठुला पुलको निर्माण भइरहेको र खोटाङ जिल्लामा 1 स्थानीय तहले योजना अघि बढाएको छ. प्रदेश सरकारबाट 27 पुल प्रदेशमा बनिरहेका छन्. प्रदेश सरकारले चालु आर्थिक वर्षमा पूर्वाधार विकासका लागि विनियोजन गरेको कुल बजेटको झन्डै 45% बजेट सडक र पुलमै खर्च हुनेछ. प्रदेश सरकारले बजेट खर्च नहुने विगतको परिपाटी तोड्ने भन्दै विकास निर्माणको कामलाई तीव्रता दिएको जनाएको छ. कृति समाचारका लागि विराटनगरबाट विकल रेग्मीको रिपोर्ट. आगलागीमा जलेर उदयपुर त्रियुगा नगरपालिका 16 राता पानीमा 4 बालकको ज्यान गएको छ. स्थानीय चन्द्रबहादुर राईको 4 छोरो विष्णु बहादुरको ज्यान गएको हो. बालकले लाइट खेलाउने क्रममा बिहिबार अपराह्न आगलागी हुँदा घरसहित सम्पूर्ण सामग्री जलेर नष्ट भएको प्रहरीले जनाएको छ. उक्त आगलागीबाट 18 मूल्य बराबरको क्षति भएको जिल्ला प्रहरी कार्यालय उदयपुरले जनाएको छ. धरान मनिहारी तथा उपहार व्यापार सङ्घले शुक्रबार भानुचोकमा रक्तदान कार्यक्रम सम्पन्न गरेको छ. रक्तदानमा 28 युनिट रगत सङ्कलन भएको सङ्घका अध्यक्ष रामस्वरूप शर्माले जानकारी दिनुभयो. कर दिवसको सप्ताहव्यापी कार्यक्रम अन्तर्गत गरिएको कार्यक्रममा 13 महिला र 15 पुरुषले रक्तदान गरेका थिए. रगत अभावलाई मध्यनजर गर्दै गरिएको कार्यक्रममा धरान उपमहानगरकी कार्यवाहक मेयर मन्जु भण्डारी सुवेदी, आन्तरिक राजस्व कार्यालयका प्रमुख कर अधिकृत तीर्थराज बराल, सुनसरी उद्योग वाणिज्य सङ्घका अध्यक्ष गिरिधारी सापकोटा लगायतको सहभागिता रहेको थियो. अब खेल खबर. 16 ललित अम्बर डिपो कपमा आयोजक डिपो एले विजय सुरुवात गरेको छ. डिपो माविको आयोजनामा शुक्रबारबाट सुरु भएको प्रतियोगितामा डिपो एले मेरिल्यान्ड स्कुललाई 2-1 गोल अन्तरले पराजित गरेको छ. खेलमा डिपोबाट माङसाङ लिम्बुले 2 गोल गरे भने मेरिल्यान्डबाट सान्त्वन गोल आर्यन तामाङले गरे. अब मेरिल्यान्ड दिलकुमार प्लेट च्याम्पियनका लागि सहभागी बन्न पाउने भएको छ. प्रतियोगितामा प्रति आयोजकसहित 13 टिम सहभागी छन्. प्रतियोगिता अन्तर्गत भोलि शनिबार 3 खेल हुँदैछन्. प्रतियोगितामा विजेताले नगद 10,000, दोस्रोले नगद 5,000 र तेस्रोले नगद 3,000 रुपियाँसहित ट्रफी प्रमाणपत्र पाउनेछन्. त्यस्तै दिलकुमार प्लेट च्याम्पियनले भने नगद 3,000 र दोस्रोले 2,000 रुपियाँसहित ट्रफी प्राप्त गर्ने आयोजकले जनाएको छ. 7 युनाइटेड गोर्खा एकाडेमी भलिबल कप माघको 1 साता हुने भएको छ. अन्तर स्कुल मावि स्तरीय छात्र छात्रा भलिबल प्रतियोगिता माघ 3 गतेदेखि हुने भएको हो. प्रतियोगितामा सुनसरीभरिका स्कुलहरू सहभागी हुने आयोजक युनाइटेड गोर्खा एकाडेमीका प्रिन्सिपल पेम्बा शेर्पाले जानकारी दिनुभयो. माघ 6 गतेसम्म चल्ने प्रतियोगितामा यसपटक विजेताले 17,000 रुपियाँसहित ट्रफी प्राप्त गर्नेछन्। त्यस्तै दोस्रोले नगद 14,000 र तेस्रोले नगद 12,000 रुपियाँसहित ट्रफी पाउने उहाँले जानकारी दिनुभयो. प्रतियोगितामा व्यक्तिगत तर्फ बेस्ट सर्भिस, बेस्ट डिफेन्स, बेस्ट लिफ्टर, बेस्ट स्पाइकर, बेस्ट ब्लकर र बेस्ट प्लेयरले जनही नगद 1,200 रुपियाँसहित मेडल प्राप्त गर्नेछन्। त्यस्तै अनुशासित टिमलाई पनि पुरस्कृत गरिने आयोजकले जनाएको छ. समाचारको अन्त्यमा पुनः एकपटक मुख्य मुख्य खबरहरू. भूमि सुधार तथा मालपोत कार्यालय सिराहाका निमित्त प्रमुख मालपोत अधिकृत 5,00,000 घुससहित पक्राउ पर्नेमा रामबाबु मण्डल. उच्च अदालत पाटनले निवर्तमान सभामुख कृष्णबहादुर महारालाई पूर्वपक्षमा पठाउने आदेश झिकाउन अर्को आदेश. मुख्य न्यायाधीश नहकुल सुवेदीको इजलासले कैफियत प्रतिवेदन झिकाउन आदेश. प्रदेश सरकारले यो वर्ष 27 पुल निर्माणको काम सुरु. पुल र सडकमा कुल बजेटको झन्डै 45% बजेट. र 16 ललित अम्बर डिपो कपमा आयोजक डिपो एले विजय सुरुवात. हवस् त, कृति समाचार यति नै. कृति टेलिभिजन हेर्दै गर्नुहोला. नमस्कार.